दीपक राईसँग बल रहेको छ। निराजन खड्काले बल खोसेर पास दिएका छन् पिटरलाई, पिटरको पास विमल घरती मगरलाई, विमलको ब्याक पास आनन्द तामाङलाई। एक शून्य गोलले पछाडि रहेको छ मनाङ मर्सिङदी क्लब। हामीले पहिलो हाफमा पनि खासै राम्रो मुभ्सहरू देखाउन सकेनौँ, तपाईँहरूलाई कतिखेर ओहो भनौँ भनेर बसिरहेको पनि थिएँ, तर खासै मुभ्सहरू नभएको हुँदाखेरि तपाईँहरूलाई यो गेम केही बोरिङ लागेको हुनुपर्छ। नेपाली फुटबललाई माया गरिदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ र हामी यो प्रतियोगितामा उदयपुर जिल्ला फुटबल सङ्घ यस प्रतियोगिता आयोजक समितिका अध्यक्ष लगायत उहाँको टिमहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो प्रतियोगितासँगै पूर्वमा यो सिजनमा भनौँ महत्त्वपूर्ण प्रतियोगिताहरू सकिएको छ। यसपछि नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिता हुनेछ, जेठ 17 नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिता। golnepal.com सँगै रहनुहोला। मनाङ मर्सिङदी क्लबको यो खेल अवश्य पनि होइन, तर उनीहरूसँग आफ्ना महत्त्वपूर्ण खेलाडीहरू छैन। विमल घरती मगरको लामो रन थियो तर डिफेन्डर विमल बस्नेतले क्लियर गरिदिएका छन् थ्रो इनको लागि। र केही लेडी फ्यान्सहरू यहाँ थ्री स्टार भनेको हामीले सुनिरहेका छौँ, तर हामीले अघिल्लो म्याचेसहरूमा पनि भनेका थियौँ कि उदयपुरमा या भनौँ गाईघाटमा फुटबल फ्यान्सहरू निकै चुपचाप रहेर फुटबल हेरेको हामीले पाइरहेका छौँ, सायद न्युट्रल फ्यान्स भएर पनि हुनसक्छ। मनाङ मर्सिङदी क्लब यो सिजनमा तेस्रो पटक फाइनलमा भिडिरहेको छ। रुसलान थ्री स्टार क्लबले माई भ्याली गोल्ड कप जितेको थियो, तर मनाङ मर्सिङदी क्लब फाइनलमा पराजित हुँदै दमक पुगेको थियो। दमकमा पनि पुलिससँग फाइनल हार्यो र आज यो फाइनल खेलमा 1-0 गोलले पछाडि रहेको छ। फ्री किक, विश्व अधिकारीलाई पहेलो कार्ड देखाएका छन् रेफ्री नवीन्द्र महर्जनले। रूपेश केसीलाई फाउल गरेका थिए र मनाङ मर्सिङदी क्लबको लागि यो दबाव हुनसक्छ। फ्री किक रुसलान थ्री स्टार क्लबको लागि। सुनील बाल प्रहार गर्न लागिरहेका छन् र उनको किक सिधा गोलरक्षक दिनेश थापा मगरको हातमा। र हामी golnepal.com को फेसबुक पेजमा रहनुहुने केही दर्शकहरूको नाम पढ्न लागिरहेका छौँ। खेल केही सुस्त भए तापनि हाम्रो कमेन्ट गर्नेहरू त सुस्त हुनुहुन्न नि।
अपरिचित झिल्के गोलेपाल डट कम म उपर खुट्टी लगाएर भन्दै म्याच हेरिरहेको छु भन्दै हुनुहुन्छ मलेसियाबाट दुबईबाट सङ्गम बान्थवा राई अमित छेत्री अस्ट्रेलियाबाट पोखराबाट सङ्गम टोलबाट धीरज तामाङ निमास कार्की यसरी सिआर सेभेन प्रकाशजी गोलनेपाल डट कम धन्यवाद भन्दै हुनुहुन्छ मार्टिन्सले गोल गरेका हुन् थ्री स्टार क्लबको लागि यसै गरी हामीलाई शिशिर पौडेल नगेन केसी यसै गरी योसेप लामा सगुन श्रेष्ठ तिलक बुढा यहाँ रुसलान थ्री स्टार क्लबका खेलाडी घाइते देखिएका छन् अनन्त तामाङ घाइते देखिन्छन् सुमन श्रेष्ठ पेनाल्टीमा जान्छ भन्दै हुनुहुन्छ हेरौँ अझै पनि समय त बाँकी छ जीवन खत्री दुबईबाट कोविड जङ्कार कि हामीलाई हेर्दै हुनुहुन्छ यसै गरी रमेश शङ्कर सर राम्रो छ भन्दै हुनुहुन्छ सर धन्यवाद योगेश ओझा मुम्बईबाट विक्रम कुमार बानिया छेत्री हाम्रा रूपन मकवानपुरका सहकर्मी पनि हामीलाई हेर्दै हुनुहुन्छ सचिन चापागाई हुनुहुन्छ समीर समर बब थ्याङ्क यू यसै गरी सन्तोष मगर युएईबाट पेम्बा शेर्पा मलेसियाबाट कमल तामाङ यसै गरी मकवानपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष टिका लामा पनि हामीलाई साथ दिँदै हुनुहुन्छ सुरज मिलन लाबुङ गोल नेपाल थ्याङ्क यू भन्दै हुनुहुन्छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद धनेन्द्र मगर यसै गरी तारा गर्बुजा मगर खेम थापा टोकियो जापानबाट अरिगातो गोरे लामा मलेसियाबाट राजकुमार ढकाल थ्री स्टार क्लबले तीन गोल हान्छ भन्दै हुनुहुन्छ एक गोल त गरिसकेको छ अब अझै पनि तीन गोल पुर्याउनको लागि त दुई गोल बाँकी नै छ गोरे लामा मलेसियाबाट राजकुमार ढकाल थ्री स्टार क्लबले तीन गोल हान्छ भन्दै हुनुहुन्छ एक गोल त गरिसकेको छ हुनुपर्छ दर्शक अझै पनि तीन गोल पुर्याउनको लागि त दुई गोल बाँकी नै छ खेल केही बेर रोकिएको छ समस्या के हो बुझ्न सकिरहेको छैन दर्शकहरूलाई शान्त रहन आयोजक कमिटीका सदस्यहरूले भनिराख्नु भएको छ कृपया यो प्लेयर बस वरिपरिका सम्पूर्ण सुरक्षाकर्मी यो दर्शकहरूलाई सुरक्षाकर्मीज्यूहरूले कृपया हटाउनु गर्ने आग्रह गर्न चाहन्छौँ त्यहाँनिर केही विवाद उत्पन्न भएको छ सुरक्षाकर्मीका महानुभावले कृपया यहाँबाट हटाइदिनु होला त्यहाँबाट हामी केही विवाद दिन सक्छौँ सबैजना त्यहाँबाट हटाइदिनु होला र खेल केही बेर रोकिएको छ र यो महत्त्वपूर्ण कुरा हो किनभने खेलाडीको सेफ्टीको कुरा पनि महत्त्वपूर्ण हुन्छ र टिम बेन्च वरिपरि त्यहाँ केही दर्शकहरू बसिराख्नु भएको छ बाहिर रहेर पनि त्यहाँ प्रशिक्षक मेघराज केसी रेफ्रीहरूसँग कुराकानी गरिराख्नु भएको छ यो जायज कुरा हो किनभने त्यहाँ कोचेसहरूले प्लेयर्सहरूसँग कुराकानी गर्नुपर्ला अथवा बाहिर रहने दर्शकहरूको चिच्चाहटले त्यो सुन्न सकिँदैन र यहाँ दर्शकहरूलाई हटाउन लागि छ र हामीलाई विनोद तामाङजी फेरि गोल्ड नेपाल भन्दै हुनुहुन्छ सुन नेपाल होइन हजुर हामी त बारम्बार यहाँलाई भनिरहेका छौँ सुन नेपाल होइन गोल फुटबलको गोल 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 नेपाल डट कम यसै गरी अदम राणाजी हुनुहुन्छ विनय श्रेष्ठ सुजन मोक्तान पूर्णबहादुर खड्का हामीलाई कमेन्ट गर्नुहोला मुनि कमेन्ट बक्समा कहाँबाट हुनुहुन्छ
र खेल अब सुचारु हुन लागेको छ। यसैगरी हामीलाई रुसलान थ्रिस्टा क्लबका वरिष्ठ उपाध्यक्ष अति श्रेष्ठले पनि हेर्दै हुनुहुन्छ। रुसलान थ्रिस्टा क्लब 1-0 गोलले अगाडि रहेको छ। यसैगरी प्रशिक्षक छिरिङ लोप्साङ गुरुङ पनि हामीलाई हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र खेल सुचारु भइसकेको छ। त्यहाँ अनन्त तामाङलाई फाउल र उनको ल्यान्डिङ त्यति राम्रो हुन सकेन। रेफ्रीले फाउलको सिटी फुकेका छन्। र यहाँ मनाङ मर्स्याङदी क्लबको लागि फ्री किक रहेको छ। 1 गोलले अगाडि छ रुसलान थ्री स्टार क्लब। यसै गरी हामीलाई सर्लाईबाट दीपक लामाज्यूले पनि हेर्दै हुनुहुन्छ। फिरोज देवराज थुलुङ थ्याङ्क यू सो मच भन्दै हुनुहुन्छ। दीपक बोहरा सञ्चारकर्मी हुनुहुन्छ फिदिमबाट। यो फ्री किक रुसलान थ्री स्टार क्लब दीपक राईको राम्रो एटेम्प्ट मान्नुपर्छ तर फ्रेमभित्र थिएन। अन्ठाउन्न मिनटको खेल जारी छ। गाईघाटबाट हामी बोलिरहेका छौँ। रुसलान थ्रिस्टा क्लब 1 गोलले अगाडि छ। यहाँ फाउल निराजन खड्काले सेड्रिक अभालाई फाउल गरे र फ्री किक। हामीलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले भनेको हामीले मान्दैछौँ, हामीले भनेको पनि तपाईँले मानिदिनुहोस्। डोना थापाको यो फ्री किक तर अनन्त तामाङले क्लियर गरिदिए डिबक्सबाट। विश्व अधिकारी लक्ष्मण जीशीलाई पास दिएका छन्। लक्ष्मणको पास डोनालाई। अविनाश अधिकारी पनि हामीलाई साथ दिँदै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। डोना लड्न पुगेका थिए तर रेफ्रीले फाउल का लागि सिटी फुकेनन्। दोस्रो हाफमा मनाङ मर्स्याङदी क्लब केही आक्रमक देखिएको छ। डोना थापा मैदानमा लडिरहेका छन्। यहाँ मेडिकल टिम बोलाएको छ। रेयन तामाङ हामीलाई थ्याङ्क यू भन्दै हुनुहुन्छ। यहाँलाई पनि थ्याङ्क यू। शान्तराज बुढा मगर मलेसियाबाट कमेन्ट गर्दै गर्नुहोला, हामी तपाईँहरूलाई तपाईँको कमेन्ट पनि पढ्ने प्रयास गर्नेछौँ। गङ्गाराम बस्ने दि थ्री स्टारको सपोर्टमा प्रेम सेडाई, यसै गरी प्रिजा लामा, समीर लामा स्याङबा, यसै गरी मदन मल्ल हुनुहुन्छ, गोर्खाली रमेश ढकाल। विभागीय टिमले नजितोस् तर आज विभागीय टिम त छैन। यसकै वाराणसीबाट निलिम्फुङ आङदेम्बे हुनुहुन्छ, सिमोन बुढाथोकी, डेन्बा माया, रेयर गाई जापानबाट, दुखी मन गुरुङ गुड गेम क्यानाडाबाट, आरसी आले गोर्खे टोकियो जापानबाट, भूमि शर्मा चितवनबाट, कुवेतबाट चुदा मगर, यसै गरी युनाइटेड स्टेट्सबाट विजय प्रतापजी, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
यहाँ खेलाडी परिवर्तन, अमीर श्रेष्ठको स्थानमा विमल राणा मैदान भित्र प्रवेश गरेका छन्। 61 मिनटको खेल जारी छ। के मनाङ मर्सिङ क्लब खेलमा फर्कन सक्छ? तपाईँलाई के लाग्छ? बुद्ध चेम्जोङ लेफ्ट ह्यान्ड साइडबाट उनले पास दिएका छन् विमल घरती मगरलाई, तर फ्लोरेन्टले क्लियर त गर्न खोजेका थिए, तर बुद्ध चेम्जोङको लेफ्ट फुटेड क्रसलाई विमल बस्नेतले डिबक्सबाट क्लियर गरिदिएका छन्। डोना थापा, उनको पास दीपक राईलाई, दीपकको लङ पास थियो विक्टरलाई, तर अशोक खवासले रोके, उनले विमल घरती मगरलाई पास, विमलले साइडमा मार्टिन्सलाई खेलेका छन् र मार्टिन्सको क्रस फ्लोरेन्टलाई लाग्दै दिनेश थापा मगरको हातमा पुगेको छ। मार्टिन्स फ्रन्ट लाइनमा, उनलाई फ्लोरेन्टले मार्क गरिरहेका छन्। विमल घरती मगर सुनिल बालसँग खेलेका छन्, तर फ्लोरेन्टले बल खोसेर ओभरल्यापिङमा गइरहेका छन्। उनको पास भिक्टरलाई, सेड्रिक अबालाई खेल्न चाहन्छ, तर उनले विमल राणालाई पास दिए, पिटर सेगुनले रोके। यदि तपाईँहरू गोल नेपाल युट्युब च्यानलमा यसरी नै प्रत्यक्ष प्रसारणमा हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु पर्यो। निकै धेरै दर्शकहरूले हामीलाई माया दिइराख्नु भएको छ, कृपया माया स्वरूप हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी तपाईँहरूलाई यसरी नै प्रत्यक्ष प्रसारण देखाउनेछौँ, त्यो हाम्रो बाचा रह्यो। विमल घरती मकर, उनको पास निराजन खड्कालाई, डोना थापा के थकित देखिन्छन्, मध्य भाग त्यति स्ट्रङ छैन मनाङ मर्सिङ्गे क्लबको। विमल घरती मगरलाई फाउल, रेफ्री किक, रुसलान थ्री स्टार क्लबको लागि। 65 मिनटको खेल जारी। हामी गाईघाटबाट बोलिरहेका छौँ, हाम्रो क्यामेरामा राजु हुनुहुन्छ, प्राविधिक पक्ष नारायणजीले सम्हाल्दै हुनुहुन्छ भने फोटोमा रोशन, र म तपाईँहरूको आफ्नै फुटबलको साथी बोलिरहेको छु। जय कृष्ण राई हामीलाई युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ। यसै गरी देवकुमार तामाङ, खेल त्यति आक्रामक भएन भन्दै हुनुहुन्छ। निराजन अधिकारी, थ्री स्टार थ्री स्टार भन्दै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। काउन्टर मुभमा मनाङ मर्सिङ्गे क्लब, सेड्रिक गावा, उनको पास विमल राणालाई, विमल राणा तर अफसाइड पोजिसनमा थिए।
हामीलाई एउटा कुरा जानकारी दिनु होला, तपाईहरुलाई गोल नेपालको फेसबुकमा या गोल नेपालको युट्युब च्यानलमा हेर्दा कुनमा सजिलो र कुनमा राम्रो आउँछ जस्तो लाग्यो या आइरहेको छ, हामीलाई प्रतिक्रिया दिनु होला, किनभने हामीले केही सर्वे पनि गर्न चाहन्छौँ। तपाईँहरूलाई गोल नेपालको यो युट्युब च्यानलमा ठिक कि गोल नेपालको फेसबुक च्यानलमा अथवा दुवैतिर आओस् भन्ने चाहनुहुन्छ, हामीलाई प्रतिक्रिया दिनुहोला मुनि कमेन्ट बक्समा। यहाँ रुसलान थ्री स्टार क्लब मुभ बनाउँदैछ, विजय धिमाल पेनिट्रेट गर्न सकेनन् काउन्टर मुभमा, विमल राणा उनले पास दिएका छन् दीपक राईलाई, दीपक राईको क्रस, अनन्त तामाङको हेडर, बुद्ध चेमजुङले क्लियर गरिदिएका छन् विमल घरती मगरलाई, कमल श्रेष्ठ उनलाई मार्क गर्दैछन्, यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने कृपया गोल लेख्नुहोस् अनि 35001 एसएमएस गर्नुहोला, तपाईँको मोबाइल फोनमा हामी नेपाली फुटबलको अपडेट्सहरू दिनेछौँ, सम्झनुहोस् त गोल लेख्नुहोस् अनि 35001। विमल घरती मगर बल लिएर अगाडि बढ्दै थिए, उनको क्रसलाई डिफेन्डरले बाहिर फालिदिएका छन् र यो कर्नर किक रुसलान थ्री स्टार क्लबको लागि। र यो पछि नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिता हुँदैछ जेठ 17 र नुवाकोटमा पनि अब पहिलोपटक राष्ट्रिय लेभलको प्रतियोगिता हुन लागेको छ। सुनिल बलको कर्नरलाई गोलरक्षक दिनेश थापाले पञ्च गरिदिए, अझै पनि डेन्जर जोनमा बल, समय बित्दैछ, 70 मिनटको खेल सकियो, रुसलान थ्री स्टार क्लब 1-0 गोलले अगाडि छ, तपाईँको विचारमा रुसलान थ्री स्टार क्लबले अर्को गोल गर्ला कि मनाङ मर्सिङ्गी क्लब खेलमा फर्कन्छ, कसै तपाईँहरूलाई अपडेट गराइराख्ने या कुनै मुभ्सहरू बनिरहेको छैन। र जहाँबाट भए पनि हामीलाई साथ दिनुभयो र हामीलाई हेरिदिनु भएकोमा पनि तपाईँलाई धन्यवाद, हाम्रो यो भिडियो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने थम्स अप दिनुहोला र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, तपाईँको साथ लिएर नै हामी अगाडि बढ्नेछौँ। यस प्रतियोगिताको उत्कृष्ट खेलाडी को हुनेछन् र यो प्रतियोगिताको उत्कृष्ट खेलाडीले 50,000 रुपियाँ प्राप्त गर्नेछ र कमेन्ट गर्न सक्नुहुन्छ।
गोविन्द शाह हामी युट्युबमा हामीलाई फलो गरिराख्नुहुने हेरिराख्नुहुने दर्शकहरूको के नाम पढ्न चाहन्छौँ। यसै गरी बलु शाही हुनुहुन्छ, प्रेम मगर, समीर मल्ल, प्रज्वल शर्मा, यसै गरी भुवन राई, रविन तामाङ, कैलाश भुजेल, दीपक लिम्बू, रेग्मी इनेशजी, गोपाल बास्तोला, जेनित श्रेष्ठ, सन्देश खिमिरे, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बहत्तर मिनटको खेल जारी छ। यो प्रतियोगिताको विजेताले 5,00,000 रुपियाँ प्राप्त गर्नेछ। यहाँ रेफ्रीले थ्री स्टार क्लबका डिफेन्डर पिटर सेगुनलाई केही सोधिरहेका छन्। सायद घाइते भएका थिए र खेल सुचारु भएको छ। रुपेश केसीले दीपक राईबाट बल खोसेर पास दिएका छन् विमल घरती मगरलाई। काउन्टर रुममा रुसलान थ्री स्टार क्लब रहेको छ र विमल बस्नेतले क्लियर गरिदिए। रुपेश केसी छन् बलमा, उनको पास बुद्ध चेमजोङलाई, मार्टिन्सलाई खेलेका छन् र त्यहाँ डिफेन्डर फ्लोरेन घाइते भएका छन्। सुनिल बल बलमा छन्, उनले क्रस गरेका छन् र उनले हेड मार्फत बल बाहिर फालिदिएका छन्। विमल बस्नेत रेफ्रीको डिसिजन प्रति सन्तुष्ट देखिँदैनन्। यहाँ कर्नर किक, आनन्द तामाङको हेडर, गोलरक्षक दिनेश थापा मगरले समातेका छन्। यो क्रस थियो र फेरि अर्को कर्नर किक रुसलान थ्री स्टार क्लबको लागि। मनाङले सोचे अनुरूप खेल खेल्न सकिरहेको छैन पछिल्लो 10 मिनटको समयमा। एक गोलले पछाडि रहेको छ। 75 मिनटको खेल जारी, अब मात्रै 15 मिनटको समय बाँकी छ। के मनाङ मर्सिङदेखि क्लब खेलमा फर्कन सक्छ? हामीलाई गोल नेपाल युट्युब च्यानलमा अनिल श्रेष्ठले सोध्दै हुनुहुन्छ विक्रम लामाको इन्जुरीको बारेमा। विक्रम लामा अपरेसन पश्चात रिहेबिलिटेसन प्रोसेसमा छन्। र फेरि त्यहाँ रुसलान थ्री स्टार क्लबका खेलाडी घाइते भएका छन्। मार्टिन्स ठिक देखिन्छन्। मनाङ मर्सिङदी क्लबले क्विक गेम खेल्न जरुरत छ तर उनीहरू स्लो देखिएका छन् र इट्स अ फाइनल गेम। एक गोलले हारे तापनि, दुई गोलले हारे तापनि यु हेभ टु गिभ यु 100% हाई अक्टेन गेम खेल्न जरुरत छ। अब 15 मिनटको समय बाँकी छ तर रुसलान थ्री स्टार क्लबले बल आफ्नो पकडमा राखिरहेको छ।
आनन्द तामाङको पास त्यहाँ भिक्टरले सुनिल बाललाई फल गरेका छन्। निकै नै राम्रो स्थानमा फ्री किक प्राप्त गरेको छ रुसलान थ्री स्टार क्लबले। र यहाँ के घम्साघम्सी हामी देखेका छौँ। मार्टिन्स र मनाङ मर्सेङ्गी क्लब बिचका खेलाडीहरू र हात छोडेका छन्। यो राम्रो स्थिति होइन। विमल बस्नेत र मार्टिन्स र विमल बस्नेत बीच पहिले नै सुरुवाती क्रमदेखि नै घम्साघम्सी चलिरहेको थियो र त्यहाँ रेफ्रीसँग विमल बस्नेत पनि रिसाएका छन्। यो राम्रो होइन। फुटबल इज अल अबाउट फेयर गेम र पहिलो कार्ड देखाएका छन्, रेड कार्ड देखाएका छन्। विमल बस्नेत रेड कार्ड प्राप्त गरेका छन्। उनले म्यान ह्यान्डलिङ गरे, निकै रिसाएका देखिन्छन् विमल बस्नेत। रेफ्री नवीन्द्र महर्जनले विमल बस्नेतलाई रातो कार्ड देखाएर मैदान बाहिर पठाएका छन्। 78 मिनटको खेलमा विमल बस्नेत रातो कार्ड प्राप्त गर्दै मैदान बाहिर निस्केका छन्। उनले मार्टिन्सलाई हात लगाए। र मार्टिन्सलाई पनि रातो कार्ड देखाउँदै रेफ्रीले मैदान बाहिर पठाएका छन्। दुवैलाई, मार्टिन्स र विमल बस्नेत, दुवैले रातो कार्ड प्राप्त गर्दै मैदान बाहिर निस्किसकेका छन्। थ्री स्टार क्लबका खेलाडीहरू मार्टिन्सलाई रातो कार्ड देखाएकोमा सन्तुष्ट देखिँदैनन्। अब 10 vs 10 मात्रै 12 मिनटको समय बाँकी छ। खेल केही बेर अवरुद्ध छ यहाँ। विमल बस्नेत, मनाङ मर्सेङ्गीका र मार्टिन्स रातो कार्ड प्राप्त गर्दै मैदान बाहिरिसकेका छन् र यहाँ खेल सुरु हुन केही समय लागिरहेको छ। यो राम्रो होइन। पुलिसले किन गर्नु यस्तो? दर्शकहरू रिसाएका छन्। यो जरुरत छैन। हाम्रो नेपाली पुलिसहरूले पनि केही सोच्नुपर्छ। यहाँ भिडभाड छ, यदि दर्शकहरूलाई लखेट्नु जरुरत छैन। र सबैजना समयमित हुनु जरुरत छ। दर्शक महानुभावहरू, तपाईँहरू धैर्यतापूर्वक बस्दिनु होला, केही भएको छैन। दौडधुर नगरिदिनुहोस्। सुरक्षाकर्मी साथीहरू धैर्यतापूर्वक, शान्तपूर्वक, केही भएको छैन, केही भएको छैन। तपाईँ नकुदिनुहोस्, नकुदिनुहोस्, केही भएको छैन। दुवै टिमका खेलाडी साथीहरू, टिम कोच, टिम म्यानेजरज्यूहरू, तपाईँहरूले समय तप्काइदिनुहोस्। र नेपाल प्रहरी लगायत अन्य सशस्त्रले पनि दर्शकहरूलाई त्यसरी गर्नु जरुरत थिएन। किनभने क्राउडहरू कुनै भायोलेन्ट भएकै थिएनन्, त्यसकारण हामी यो भन्न चाहन्छौँ। शान्त भइदिनुहोस्। सुरक्षाकर्मी साथीहरू धैर्यतापूर्वक बिस्तारै। त्यसकारण हामीलाई फुटबल
या क्राउड कन्ट्रोल गर्ने पुलिसहरू पनि चाहिन्छ अब, किनभने खेल सुरु गर्न जरुरत छ र खेल सुरु भएको छ। दर्शक महानुभावहरू तपाईँहरू नकुद्दिनुहोस्, केही भएको छैन, शान्तपूर्वक खेल हेरिदिनुहोस्। हामी आयोजक कमिटीका अध्यक्ष किरण राई दर्शकहरूलाई समयमित हुनलाई र सुरक्षा कर्मीहरूलाई सम्झाइराख्नु भएको छ। साथीहरू बिस्तारै धैर्यतापूर्वक खेल सुरु भएको छ। दर्शक महानुभावहरू सुरक्षा कर्मी साथीहरू छोडिदिनुहोस् त। रेहा फ्री किक र खेल सुरु भएको छ। विमल घरती मगर फ्री किक प्रहार गर्न लागिरहेका छन्। उनको फ्री किक डोनाको ढाडमा लाग्दै बल बाहिरिएको छ र यो थ्रो इन रुसलान थ्रो स्टार क्लबलाई। रुसलान थ्रो स्टार क्लब 1-0 गोलले अगाडि रहेको छ। हामी गाईघाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो फाइनल खेल हो र एक गोलले अग्रता बनाइरहेको छ। हामी अन्तिम समयमा छौँ। मनाङ मर्स्याङदी क्लब र थ्रुस्टा क्लबका एक एकजना खेलाडीहरू रातो कार्ड प्राप्त गर्दै मैदान बाहिरिसकेका छन्। र यो सब हामी अहिलेका प्रधानमन्त्री केपी ओलीजीलाई पनि भन्न चाहन्छौँ, स्टेडियम बनाइदिनुहोस् ताकि यस्तो समस्याहरू आउँदैन, सारा दर्शकहरू स्टेडियममा बसेर आरामले हेर्न सक्छन् नि। अब तपाईँसँग 5 वर्षको म्यान्डेट छ, बनाइदिनुहोस् रङ्गशालाहरू। अब मात्रै 10 मिनटको समय बाँकी छ खेल सकिनको लागि। अहिले विशेष गरी खेलभित्रको भन्दा पनि खेल बाहिर, यहाँ किनभने बस्ने व्यवस्था थिएन, खेलाडी मतलब दर्शकहरू पनि खेल हेर्नको लागि उनीहरू ग्राउन्ड नजिक पुगेका थिए र त्यसलाई पुलिसले कन्ट्रोल गर्नको लागि यो स्थिति देखिएको हो। त्यहाँ हामी उदयपुरका एसपी लगायत अन्य हाई ऱ्याङ्किङ अफिसियल्सहरू दर्शकहरूलाई सम्झाइरहेका छन्। हेलो, कृपया अन्य व्यक्तिहरूले त्यहाँनिर भिड नगरिदिनु होला। साना साना भाइ बहिनीहरू त्यहाँ नबसिदिनुहोस्। र खेल जारी छ। रुसलान थ्री स्टार क्लब 1-0 गोलले अगाडि। के मनाङ मर्स्याङदी क्लब खेलमा फर्कन सक्ला? 10-10 को स्थिति छ यहाँ। गाईघाटबाट हामी बोलिरहेका छौँ। यो रङ्गशाला बन्ने क्रममा पनि छ र त्रियुगा नगरपालिकाले यो रङ्गशाला बनाउनको लागि सहयोग गरिरहेको छ। अब धेरै समय बाँकी छैन, 5 मिनटको समय बाँकी छ। रुसलान थ्रो स्टार क्लब जित नजिक छ। यहाँ कर्नर किक प्राप्त गरेको छ मनाङ मर्स्याङदी क्लबले।
डोना थापा, डोना को पास कमल श्रेष्ठलाई, कमल को यो वाइड किक बाहिरिएको छ। यो गोल किक रुसलान थ्रो स्टार क्लब को लागि। विमल घरती मगर को पास विश्वले रोकिदिए, तर रुपेशले खोसेर पास दिएका छन् फ्ल्याङ्कमा बुद्ध चेमजोङलाई। बुद्धको पास अशोक खवासलाई। आज अशोक खवासले थ्री स्टार क्लबको लागि डेब्यू म्याच खेलिरहेका छन्। दीपक राईको पास विमल राणालाई, तर पिटर सेगुनले बल खोसेर उनले पास दिएका छन्। बुद्ध चेमजोङ बल लिएर अगाडि बढ्दैछन्। हामी खेलको अन्त्यतिर आइसकेका छौँ। रुसलान थ्रो स्टार क्लब 1-0 गोलले अगाडि छ। यो सिजनको दोस्रो प्रतियोगिता जित हुनेछ यदि यही स्कोर लाइन रहेको खण्डमा। यो अन्तिम समयमा केही आक्रमक अट्याकिङ गेम खेलिरहेको छ मनङ बर्सेङ दि क्लब र रुसलान थ्री स्टार डिफेन्सिभ गेम यहाँ खेलिरहेको छ। र काउन्टर मुभ यहाँ विमल घरती मगरको पास रुपेश केसीलाई, बल लिएर अगाडि बढ्दैछन् रुपेश केसी र उनको प्रहारलाई गोल रक्षक दिनेश थापा मगरले राम्रो बचाउ गरे। नेपाल सरकार लगायत प्रदेश सरकारले नेपाली खेलकुदमा माया गर्ने सबैको दर्शकहरूको एउटा भावनालाई पनि सम्मान गर्नुपर्छ। 10 मिनटको समय थप गरिएको छ। 10 मिनटको समय काफी समय हो खेलमा फर्कनको लागि। र काउन्टर मुभमा फेरि रुसलान थ्रो स्टार क्लब, विमल घरती मगरलाई फ्लोरेन्टले रोकेका छन्। अझै पनि 9 मिनटको समय बाँकी। लक्ष्मण जीसी, उनको पास भिक्टरलाई, लेफ्ट फ्ल्याङ्कबाट भिक्टर क्रस गर्न चाहन्छन्। विमल राणाको हेडर, विजय धिमालले डिबक्सबाट क्लियर त गरेका छन् तर सेड्रिक अवाचन र बललाई बाहिर जान दिए। यो थ्रो इन मनङ बर्सेङ दि क्लबको लागि।
यो फाइनल खेल अझै पनि 8 मिनेटको समय बाँकी छ के मनङ मर्स्याङदी क्लबले बराबरी गोल गर्न सक्ला यहाँ खेलाडी परिवर्तन विमल घरती मगर मैदान बाहिर निस्कन्दैछन् सुशील राय मैदान भित्र प्रवेश गरेका छन् र यहाँ फेरि अर्को काउन्टर मुभ बुद्ध चेमजङ के होल्ड गर्दैछन् बल त्यति अग्रेसिभ हुन चाहेनन् अर्को अवसर छ सुशील राईको प्रहार सही फ्रेममा थिएन बाहिरिएको छ र यो गोल किक मनङ मर्स्याङदी क्लबको लागि हामी खेलको अन्त्यतिर आइसकेका छौँ अझै पनि 6 मिनटको समय बाँकी छ र हामी यो प्रतियोगिता भइरहँदाखेरि दमक गोल्ड कपमा या झापाली फुटबल फ्यान्सहरूलाई विशेष सम्मान जनाउन चाहन्छौँ अहिलेसम्म भएका तेस्रो प्रतियोगितामा सबैभन्दा धेरै सभ्य दर्शकहरू दमकमा हामीले पायौँ र दमकका फुटबल फ्यान्सहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यसै गरी इलाममा पनि कुनै त्यस्तो खासै ट्रबल भएको थिएन र आज यहाँ पनि खासै समस्या भएको होइन किनभने यो प्रतियोगिताभरि नै कुनै पनि क्राउड ट्रबल थिएन र अब भने केही समय मात्र बाँकी छ मनङ मर्स्याङदी क्लबको लागि थ्री स्टार क्लब लिड जोगाउनको लागि डिफेन्सिभ गेममा छ काउन्टर मुभमा रुसलान थ्री स्टार क्लब बुद्ध चेमजोङ बल लिएर अगाडि बढ्दैछन् उनलाई विश्व अधिकारीले मार्क गर्दैछन् राम्रो चान्स छ गोलरक्षक दिनेश थापा मगर पहिलो कार्ड देखाएका छन् रेफ्रीले फ्लोरेन्टलाई र कर्नर किक रुसलान थ्री स्टार क्लबको लागि र मनङ मर्स्याङदी क्लब यो प्रतियोगिताभरि तीन पटक यो सँगै फाइनलमा प्रवेश गरेको छ र केही अनलक्की पनि देखिएको छ हामी के भएको हो त्यो हामी हाइलाइट्समा भिडियोसहित तपाईँलाई देखाउनेछौँ गोल नेपाल डट कमको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला यहाँ मनङ मर्स्याङदीको तर्फबाट खेलाडी परिवर्तन हुन लागेको छ अझै पनि समय छ मनङ मर्स्याङदी क्लबको लागि बराबरी गोल गर्नको निमित्त र यहाँ सोलो मैदानभित्र प्रवेश गरेका छन् डिफेन्स लाइन मजबुत बनाउनको लागि र अझै पनि काउन्टर मुभमा काउन्टर गेम खेल्न जरुरी छ मनङ मर्स्याङदी क्लबलाई विक्टरको डिबकभित्र उनले पास दिएका छन् ट्रेडरिकलाई
र बल बाहिरिएको छ थ्रो इनको लागि। सोलो थ्रो गर्दैछन्, पिटर सेगुलले डी बक्सबाट बल क्लियर गरिदिएका छन्। मनाङ मर्सेङ्गी क्लब यो अन्तिम समयमा आक्रमक खेल खेल्दैछ। लक्ष्मण जीशी उनको ब्याक पास सोलोलाई, सोलोले लामो क्रस गरेका छन्, विजय धिमालको हेडर। सुशील राय लड्न पुगेका छन्, बिम्ब कमल श्रेष्ठसँग जुझ्न पुगेका थिए। अब मात्रै 3 मिनटको समय बाँकी छ खेल सकिनको लागि। डोनाको क्रस आनन्द तामाङले क्लियर गरिदिए। यहाँ रूपेश केसीले बल बाहिर फालिदिएका छन्। थ्रो इन मनाङ मर्सेङ्गी क्लबको लागि। यहाँ खेलाडी घाइते देखिन्छन्, सुशील राई घाइते भएका छन्। यहाँ रेफ्रीले खेल रोकेका छन् र थ्री स्टार क्लबका टिम फिजियो आविष्कार पुरा सैनी हामी देखिरहेका छौँ। र स्ट्रेचर बोइज बोलाइएको छ उनलाई बाहिर निकाल्नको लागि। थ्रो इन ग्राउन्ड गर्ने क्रममा सोलो, दुई मिनटको समय बाँकी छ। सोलोको यो लामो थ्रो, आनन्द तामाङ, लक्ष्मण जीशी छन्, दीपक राई को पास विश्व अधिकारीलाई। अशोक खवासले बल बाहिर पठाइदिएका छन्। यो थ्रो इन र यहाँ खेलाडी परिवर्तन रुसलान थ्री स्टारको लागि। सुशील राई मैदान बाहिरेका छन् भने लावल मैदानभित्र प्रवेश गरेका छन्। निकै आक्रमक खेल खेलिरहेको छ मनाङ मर्सेङ्गी क्लब, बराबरी गोल चाहिरहेको छ। विमल राणाको पास विश्व अधिकारीलाई, उनको क्रस बुद्ध चेमजोङलाई लाग्दै बाहिरिएको छ। यो कर्नर किक दीपक राईको कर्नर किक, विमल राणाको हेडर र आनन्द तामाङले डिबक्सबाट क्लियर गरिदिए थ्रो इन मनाङ मर्सेङ्गी क्लबको लागि। के बराबरी गोल गर्न सक्छ मनाङ मर्सेङ्गी क्लबले? बुद्ध चेमजोङ रेस्क्यूको लागि आइपुगे र डिबक्सबाट उनले क्लियर गरेका छन् र खेल सकिएको छ। रुसलान थ्री स्टार क्लब 1-0 गोलले विजयी हुँदै यो प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। रुसलान थ्री स्टार क्लबलाई हार्दिक बधाई र मनाङ मर्स्याङ्गी क्लबलाई सहानुभूति।
लगातार तेस्रो प्रतियोगितामा उपविजेता बनेको छ मनाङ मर्सेङदी क्लब। नगद पुरस्कार तथा प्रमाण पत्र र मेडल बाँड वितरण गर्ने कार्यक्रम रहेको छ र दर्शक महानुभावहरू यहाँहरू यहाँबाट यस गेटबाट निस्किँदा एकदम संयमताका साथ निस्किदिनु हुन। पुरस्कार वितरण समारोह सुरु हुनेछ। रुसलान थ्री स्टार क्लबले पाँचौ उदयपुर गोल्ड कप फुटबल प्रतियोगिता हात पारेको छ। अब केही बेरमा पुरस्कार वितरण समारोह हुनेछ। हामीसँगै रहनुहोला। यस प्रतियोगिताको उत्कृष्ट खेलाडी को बन्नेछन्? प्रतियोगिताको उत्कृष्ट खेलाडीले 50,000 रुपियाँ प्राप्त गर्नेछ, विजेताले 5,00,000 रुपियाँ। र हामीलाई कमेन्ट गर्नुहोला यस प्रतियोगिताको उत्कृष्ट खेलाडीको बन्नेछन्। golnepal.com हाम्रो टिम यहाँ रहेर तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाउन आयौँ। तपाईँहरूलाई कस्तो लाग्यो? कृपया हामीलाई सल्लाह सुझाव छ भने लेख्न नबिर्सिनुहोला। हामी अन्य अरू प्रतियोगिताहरूमा golnepal.com को विभिन्न प्लेटफर्म्सहरूमा रहेर हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाउनेछौँ। कृपया एम्बुलेन्स चालक त्यस मञ्चमा सम्पर्क राखिदिनु होला। तपाईँ गाडीमै बसिरहनु होला। हामीले हामीलाई खेलाडी घाइते भएको सूचना प्राप्त भएको छ र अहिले उपचारको लागि लानुपर्ने भएको हुँदा एम्बुलेन्स चालक गएर